नमस्ते। नेपाल महर्षि वैदिक फाउन्डेसनको महर्षि वैदिक ज्ञान विज्ञान कार्यक्रममा यहाँलाई स्वागत छ। हामी पाक्षिक रूपमा हरेक 15 दिनमा एनटिभी प्लसबाट महर्षि वैदिक ज्ञान विज्ञान कार्यक्रम लिएर उपस्थित भइसकेका छौं। सदाझैं आज पनि नेपाल महर्षि वैदिक फाउन्डेसनले गरेका गतिविधिको बारेमा, ध्यान सम्बन्धी विशेष कार्यक्रमहरूको बारेमा, हामीले सञ्चालन गरिरहेका विभिन्न कार्यक्रमहरूको बारेमा हामी प्रस्तुति लिएर उपस्थित भइसकेका छौं। उक्त कार्यक्रमको अध्यक्षता नेपाल महर्षि वैदिक फाउन्डेसनका संस्थापक अध्यक्ष दीपक प्रकाश बास्कोटाले गर्नुभएको थियो र दीपक प्रकाश बास्कोटाले उक्त कार्यक्रममा हामीले यो मुभमेन्ट नेपालमा किन सञ्चालित गरिराखेका छौं र यसका विभिन्न विधाहरू के छन् भन्ने बारेमा प्रकाश पार्नु भएको थियो र भावती ध्यान र वैदिक सनातन धर्म प्रतिको आकर्षण अहिलेको या त यो गीतालाई हामीले कसरी बुझ्छौं, वेदलाई हामीले कसरी बुझ्छौं, यो एउटा नलेज हो भन्ने बारेमा पनि उहाँले प्रश्न पार्नु भएको थियो। नेपालको जुन विविधता छ यसले नेपाललाई विशिष्ट ठाउँमा राख्छ र नेपालले संसारलाई चिनाउनु पर्छ र संसारलाई लिड गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको थियो। त्यस्तै यस कार्यक्रममा डाक्टर किङ्सली ब्रुक्सको पनि उपस्थिति रहेको थियो। उहाँ एसियन कन्ट्रीहरूलाई हेर्ने नेपालका लागि ग्लोबल कन्ट्री अफ वर्ल्ड पिसको डाइरेक्टर हुनुहुन्छ र उहाँले 1% अफ द टोटल पपुलेसनले ध्यान गर्दाखेरि नेपालमा पर्ने सकारात्मक प्रभावहरूको बारेमा पनि उहाँले जानकारी गराउनु भएको थियो। उक्त कार्यक्रममा विभिन्न वक्ताहरूले प्रस्तुत गर्नुभएका आफ्ना विचार विमर्श लिएर हामी आजको कार्यक्रममा उपस्थित भइसकेका छौं। भावती ध्यानले आजको समाजमा किन आवश्यकता परेको छ, यो राष्ट्रिय आवश्यकता किन हो, यसले हाम्रो शरीर लगायत समाजमा पनि सकारात्मक असर या सकारात्मक प्रभाव कसरी पार्न सक्छ, हामीले किन नियमित ध्यान गर्नुपर्छ भन्ने बारे विभिन्न वक्ताहरूले प्रकाश पार्नुभएका टिप्पणीहरू या सामग्रीहरू अबको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौं। भावती ध्यान वास्तवमा के हो, यसको आवश्यकता किन, ध्यानका विधिहरू के हुन सक्दछन्, यसका अनुभवहरू कस्ता रहेका छन्, यसको वैज्ञानिक अन्तर सम्बन्ध के छ लगायतका विभिन्न विषयहरू आज छलफल चर्चा हुनेछन्। तर यसै विषयलाई यहाँहरू माझ विषय प्रवेशको हिसाबले अगाडि राखिदिनु हुन र यहाँको सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन म नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चरका अध्यक्षज्यू तथा आजका यस कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। डाक्टर दीपक प्रकाश बास्कोटा। आज हामीले निम्ता गरेका अत्यन्तै महत्त्वपूर्ण अतिथिज्यूहरू म देखिरहेको छु। मेरा पुराना मित्रहरू जो अहिले हामी जुन ठाउँमा जुन विधामा लागेका छौँ, तर धेरै धर्म संस्कृति र सभ्यताको क्षेत्रमा वैदिक अभियानको क्षेत्रमा कार्यरत हामी धेरै सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आएका, वर्तमानको रिटायर निजामती र प्रहरी र सेनामा कार्यरत रिटायर विभिन्न तहमा बस्ने अधिकारीज्यूहरू, त्यस्तै तान्त्रिक क्षेत्रमा विभिन्न तहमा बसेर अहिले रहिरहनुभएका साथीहरू र रिटायर भएका साथीहरू, अनि यो अभियानमा लागिरहनुभएका योग ध्यानको अभियानमा सँगै विभिन्न क्षेत्रमा स्पिरिचुअल मुभमेन्टमा लागिरहनुभएका धेरै अतिथि मित्रहरू जो यहाँ हुनुहुन्छ, मैले उहाँहरूलाई एकमुष्ट र सहकारी आन्दोलनका धेरै मित्रहरूलाई पनि मैले यहाँ देखिराखेको छु। सबैलाई यो अगाडिका चेयर सबै हाम्रो यो समान अतिथिहरू बस्ने चेयर हो र सबैलाई मैले आफ्नो ठाउँमा सम्मानपूर्वक स्वागत अभिवादन गर्न चाहन्छु। हाम्रो एउटा मिसन छ अब कि त्यही किताबमा तपाईँले पढ्नु होला, 1% जनताले त्यो देशको 1% 1% पपुलेसनले ध्यान गर्यो भने के हुन्छ भने साइन्टिस्टहरूले गरेको रिसर्च पढ्नु होला। हामीले पढेका छौँ, विश्वास गरेका छौँ र अब नेपालीहरू 1% जसले ध्यान गर्छ, यो अभ्यास गर्छ नियमित रूपले, त्यस्ता नेपालीहरूको चाहिँ एउटा सङ्गठन बनाउँदैछौँ जसले केही गर्नु पर्दैन। हाम्रा नेताहरूले ध्यान नगरून्, उहाँहरूलाई सात्विक रूपमा फर्काउने काम त्यो 1% नेपालीहरूको ध्यानबाट हुनसक्छ भने वैज्ञानिक रिसर्च छ। योभन्दा ठुलो वेपन के हुनसक्छ? हतियार चाहिँदैन, गोली चाहिँदैन, बाटो चाहिँदैन,
सम्झौता गर्नु पर्दैन। अनि जति बाजेका लडाइँ गरेका झगडा गरेका नेताहरू छन् आफैमा मिल्छन्। त्यसको उदाहरण त हेरौँ, मोजाम्बिकमा गएर हामी हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अब नेपालको राजनीतिलाई वैदिक हिसाबले शान्ति र समृद्धिको क्षेत्रमा राजनीतिक नाराले परिवर्तन गर्न सक्दैन। म पनि राजनीतिक क्षेत्रबाट आएको मान्छे हुँ। मेरो जीवनको महत्त्वपूर्ण समय मैले राजनीतिमा खर्च गरेँ। तर मेरो अनुभव के हो भने अध्यात्मको कुनै चिन्तन छैन, जानकारी छैन भने त कुनै पनि राजनीति होस्, कुनै व्यवसाय होस्, सफल हुन सक्दैन भन्ने मेरो निष्कर्ष हो। अबको हाम्रो बाटो रहेको छ यो विचार र विशेषाङ्कको सार्वजनिकीकरणको शुभारम्भ दीप प्रज्वलनबाट। यहाँको अगाडि विशेषाङ्क राखिएको छ, कृपया यसलाई लोकार्पण गरिदिनु हुन म अनुरोध गर्छु। यो कार्यक्रमको लागि आज महर्षि सन्देशको भावात्मिक ध्यान विशेषाङ्क जो उपलब्ध भएको छ, म सुरुमै यसको मूल्यतिर अध्यक्षजीले सङ्केत गर्नु भएको छ। यति वजनदार यो ग्रन्थलाई 500 प्रति पीस पर्छ भन्ने प्रेसको पहिला माग थियो। पछि 375 भन्दा मुनि आउनै सकिन्न, भित्र पनि कलर छ बाहिर पनि कलर छ भन्ने कुरा आयो। हामी 350 भन्दा माथि मूल्य राख्नै सक्दैनौँ भन्यौँ। संस्थागत रूपमा यो हामी धेरै ठाउँमा पुर्याउनका लागि हामीले 350 मूल्य राखेका छौँ र आजको यो सार्वजनिकीकरणको सन्दर्भमा 150 रुपियाँ घटाएर 200 मा उपलब्ध गराउने अध्यक्षले जानकारी दिइसक्नु भएको छ। त्यो मैले साङ्केतिक रूपमा पुनः यहाँहरूलाई यो बनाउनका लागि 1.5 वर्षको जुन मेहनत परेको छ हाम्रो टिमबाट, म यसको प्रधान सम्पादक सहसम्पादक उपेन्द्र प्रसाद नेपाल र हाम्रा भावात्मिक तथा ध्यान सिद्धि प्रशिक्षक माधव प्रसाद अर्याल, मेनराज अधिकारी लगायतका मित्रहरूबाट जो मैले सहयोग पाएको छु, आदरणीय अध्यक्षजी डाक्टर किङ्सले ब्रुक्स र उहाँको धर्मपत्नी लेस्ली ब्रुक्स र तिलिङ्गाटार उच्च माध्यमिकका प्रधानाध्यापक र त्यहाँका ध्यान शिक्षकहरू, देशव्यापी रूपमा रहेका अरू गुरुकुलहरूसित सम्बद्ध कतिपय ध्यान शिक्षकहरूको सहयोगले यो 1.5 वर्षमा हामीले यो काम सुरु गर्ने क्रममा जुन भोल्युम हामीले आज उपलब्ध छ, योभन्दा करिब 4वटा भाग थियो। त्यो 4 भागलाई हामी 3 भागलाई सीमित गर्दै आएर हामी यो 1 भागमा यसरी प्रस्तुत गरेका छौँ। मैले पहिलो जानकारी निवेदन गर्न चाहन्छु र यस रूपमा आउनुको पहिलो श्रेय म आदरणीय आजका सभाध्यक्ष डाक्टर दीपक प्रकाश बाँसकोटा दाजुप्रति हार्दिक आभार र कृतज्ञता निवेदन गर्दछु। उहाँको जो आत्मीय प्रेरणाले मलाई यो काम गर्नलाई, हाम्रो टिमलाई काम गर्नलाई बडा ठुलो सहयोग पुग्यो र प्रकाशनका लागि कति पनि झन्झट बेहोर्नु परेन र जस्तो हामीले प्रकाशन गर्न खोजिरहेका थियौँ त्यो प्रकाशन गर्न सम्भव रह्यो। महर्षि यसरी भन्नुहुन्छ र भावात्मिक ध्यानको प्रभाव र परिणामबारे महर्षिले सारांशमा यसरी स्पष्ट सङ्केत गर्नुभएको छ। तसर्थ भावात्मिक ध्यान जागरुकले सोचको सूक्ष्म अवस्थालाई अनुभव गर्ने तथा सोच्ने स्रोतलाई प्राप्त गर्ने प्रक्रिया हो। ध्यानका बेलामा हामी सोच्दैनौँ, तर ध्यानपछि सोचको स्रोत भनेको ऊर्जा र बुद्धिको जलाशय हो। गुप्त शक्ति स्वतः बन्छ। ऊर्जाको कारण साथै गुप्त शक्ति हुनाको कारण यसले आफ्नो एक दिशा आफै लिन्छ, मन जब गहिराइमा जान्छ सोचको प्रक्रिया आफै बढ्छ। ध्यानपछिको सोचबाट गरिएका कामहरू कुनै निष्फल हुँदैनन् भन्ने एउटा पूर्ण लोकमार्ग भनौँ, राजमार्ग महर्षिले दिएर जानुभएको छ। त्यसैले विश्वव्यापी आम प्रयोग, अभ्यास, परीक्षण तथा अनुसन्धानबाट यो सिद्ध भएको पाइएको के छ भने नियमित रूपमा भावात्मिक ध्यानीका मानिसका जीवनमा आन्तरिक र बाह्य सद्गुणहरू स्वतः पानीको मूल फुटे जस्तै विकसित हुने वा प्रस्फुटित हुने अवस्था देखिएको छ। हुन त अध्यक्षज्यूबाट र यस पुस्तकका, यस ग्रन्थका, महर्षि सन्देश ग्रन्थका सम्पादकज्यूबाट यस पुस्तकको बारेमा, यस ग्रन्थको बारेमा धेरै कुराहरू प्रष्ट पारिसक्नु भएको छ। हुन त मैले धेरै यहाँ भनिराख्नु पर्दैन, तर जुन जिम्मेवारी उहाँले दिनुभएको छ र जुन अवसर पनि प्रदान गर्नुभएको छ, 2-4 कुराहरू म राख्ने अनुमति चाहन्छु। पहिलो कुरा त मैले यो पुस्तक एउटा ठुलो र महत्त्वपूर्ण ग्रन्थको रूपमा मैले पाएँ। 364 पृष्ठको यो पुस्तक, यो ग्रन्थ कति मिहिनेतका साथ, कति जानकारीमूलक
र कति महत्त्वपूर्ण कुराहरू उहाँहरूले सङ्कलन गरेर लेख्नुभयो भन्ने कुरा यो भित्रका कुराहरूमा पढ्दै जाँदाखेरि त्यो बुझ्न पाइन्छ। हुन त मैले डिटेलमा त हेर्ने कुरा हेर्न पाएको छैन, तर मैले सरसर्ती हेरेको छु। यति राम्रा कुराहरू जो आँखामा पर्न जान्छ र त्यसले एउटा जीवनलाई सकारात्मक ऊर्जाका साथ अगाडि बढ्नको लागि धेरै मद्दत गर्छ भन्ने मैले मानेको छु। मलाई सबभन्दा आज यो भावगीत ध्यान विशेषाङ्ग पनि रहेको छ। मलाई सबभन्दा आकर्षण गरेको चिज चाहिँ यो प्राकृतिक नियम सङ्गत भन्ने जुन कुराहरू पनि आएको छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। हामी पृथ्वीमा जन्मिएपछि हामी प्राकृतिक नियमसँग हामी चल्न सक्यौँ भने मात्र हाम्रो समृद्धि र दिगोपना सुनिश्चित छ। त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो र यो 365 को यो ठुलो ग्रन्थमा महत्त्वपूर्ण ग्रन्थमा यस्ता महत्त्वपूर्ण उदाहरणसहित स्पष्टतासहित वैज्ञानिक प्रमाणका सहित यो जानकारीमूलक कुराहरू पाइन्छ। आई थिङ्क 2004 हो कि 5 मा म आयोवामा गएको बेलामा चाहिँ नि महर्षिको उहाँ पुगेको थिएँ र ट्रान्सडेन्टल मेडिटेसन पनि मैले सिकेँ र त्यो पनि मैले एक समयसम्म गरेँ। त्यसपछि चाहिँ फलो गर्न सकेको छैन, तर अब उहाँहरूको गाइडेन्समा फेरि गर्छु। अब मैले चाहिँ यति मात्रै भन्नु छ कि हाम्रो जुन मनुष्यको जीवन हामीले पाएको छौँ त्यसलाई राम्रोसँग कसरी जिउने, यसलाई कसरी सही बाटोमा लग्ने र एउटा स्वस्थ मस्तिष्क, स्वस्थ बडी, स्वस्थ दिमाग कसरी राख्ने, ह्याप्पिनेस र कन्टेन्ट कसरी जिउने, फुलफिल्ड लाइफ कसरी जिउने भन्यो भने यही ब्यालेन्स लाइफ उहाँले एउटा वाइस चान्सलरले राम्रो कुरा के भन्नुभयो भने कि प्रकृतिसँग मिलेर बस्नुपर्छ। प्रकृतिको नियम जुन छ त्यो अनुसारको हाम्रो पनि जीवनशैली भयो भने हामी पनि प्रकृतिको नियमको अनुसार, किन हामी पनि प्रकृतिकै अङ्ग हौँ, त्यसैले प्रकृतिको नियमको अनुसार हामी बस्यौँ भने चाहिँ एउटा स्वस्थ र ह्याप्पी जीवन जिउन सकिन्छ भन्ने मेरो चाहिँ भनाइ हो। र यहाँ धेरै विद्युत बस्नुभएको छ, म धेरै टाइम लिन चाहदिनँ, मलाई बोल्न टाइम दिनुभयो, धन्यवाद। धेरै धेरै धन्यवाद दिएपछि मलाई बोलाइदिनु। उहाँले वैदिक वाङ्मयलाई प्रतिनिधित्व गर्ने एउटा महान कृति रच्नु भएको थियो। दुईटा महान कृति रच्नु भएको थियो, ह्युमन फिजियोलोजी, एक्सप्रेसन अफ वेद एन्ड द वेदिक लिटरेचर, र अर्को रामायण एन्ड ह्युमन फिजियोलोजी। यो एउटा कामको लागि। दोस्रो काम अर्को थियो, यी वैज्ञानिकले आफ्नो जिन्दगीभर कन्सियसनेसको स्टडी, चेतनाको स्टडी, जागृतिको अध्ययनमा उनले समय खर्चेका थिए। र तेस्रो काम चेतनाको प्रविधिका रूपमा भावातीत ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसनको दर्जनौं होइन सैकडौं अनुसन्धान गरेर एउटा टिम खडा गरेर अनुसन्धान गरिएको थियो। र हामीलाई आश्चर्य लाग्न सक्छ, ती विद्वानले यो आफ्नो तौल बराबरको सुन जुन पुरस्कार पाएका थिए चर्चित भौतिक शास्त्री महर्षि महेश योगीबाट, त्यो सुन मात्रै होइन, आफ्नो सम्पूर्ण जिन्दगी, आफ्नो सम्पूर्ण जायका धन सम्पत्ति सबै जिन्दगी महर्षिका चरणमा सुन्थ्यो। उहाँले भन्नुभयो महर्षिलाई कि कन्सियसनेसको नलेजभन्दा महान र पवित्र यो धरतीमा कुनै पनि कुरा छैन महर्षिजी। त्यसैले म यत्रो परम ज्ञानको लागि म यो सुनको डब्बा लिएर मैले गर्छु कि, त्यसैले यो सबै रिसर्चमा लगाइदिन्छु मैले। उहाँले सबै रिसर्चमा लगाइदिनु र उहाँले अनवरत कन्सियसनेसमा, चेतनामा, जागृतिको सत्तामा अनुसन्धान र अन्वेषण गर्नको लागि अगाडि बढ्नुभयो, वेदमा अनुसन्धान गर्नको लागि। वैदिक वाङ्मयको एउटा
पश्चिमको महान हस्तीका रूपमा उहाँ देखा पर्नुहुन्छ। सोसियल हार्मोनी एन्ड पिस भनेर छ, यसमा विभिन्न रिजल्टहरू हामीले देखेका छौँ। मेक्सिकोको कुराहरू छ, यहाँहरू यो वेबसाइटमा गएर यी भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँ कसरी प्रगति भएको छ, उनीहरू त्यहाँ कसरी यो रिजल्ट प्राप्त भएको छ। मेक्सिको, ब्राजिल, कोलम्बिया, इक्वेडर, पेरू, त्यसै गरी अर्को स्लाइडमा हामीले यहाँ देख्न सक्छौँ मोजाम्बिक सबैभन्दा ठुलो इम्प्लिमेन्टेसन रिसर्च पनि यहाँ भएको हो। यहाँको कार्यक्रम सुरु गरिसकेपछि त्यहाँको यहाँ राष्ट्रपतिले भनेको कुराहरू पनि छ, यहाँले देख्न सक्नुहुन्छ। द गार्जियन यो पत्रिकाले नै अनलाइन संस्करण हो, यसमा राम्रोसँग लेखेको छ, यहाँहरूले अनलाइनमा गएर पनि हेर्न सक्नुहुन्छ। 16 वर्षको जनयुद्ध यसले समाप्त गरेको थियो भावातीत ध्यानले। त्यहाँ 30,000 व्यक्तिहरूलाई त्यहाँको 1% पपुलेसन प्लस त्यसमा एक्सटेन्डेड मर्सी एक्सटेन्डेड इफेक्ट भनेर भावातीत ध्यान सिद्धि तथा यौगिक उडान हुन्छ। त्यसको लागि विभिन्न 12वटा सैनिक ब्यारेकहरूलाई विभिन्न स्थानमा स्थापित गरिएको थियो र त्यहाँका सैनिकहरूले उनीहरूको ड्युटी भनेको के भने बिहान र बेलुका यौगिक फ्लाइङ गर्ने। यसले के गर्छ त भने सामूहिक चेतनालाई शान्त बनाउनलाई सहयोग गर्छ र सँगसँगै त्यहाँको रिजल्ट हामीले हेऱ्यौँ भने अचम्मको छ। त्यहाँ धेरै समयदेखिको खडेरी र शान्ति अशान्त एकैपटक सकिएको थियो। त्यो बेला धेरै वर्षपछि त्यहाँ वर्षा पनि भएको थियो र त्यो देश शान्त पनि भएको थियो। मोजाम्बिकको उदाहरण हामीले अनलाइनमा धेरै हेर्न सक्छौँ। माधव सरबाट मैले सिकेँ, भावातीत ध्यान गर्न थालेपछि कुरोमा के भयो, आफूलाई परिवर्तन पाएँ। परिवर्तन पाएँ भने मैले के परिवर्तन पाएँ भन्दा पनि म तपाईँलाई एउटा घटना गर्न चाहन्छु। नर्सिङ होममा राति भन्नुहोस् न, बिहान 6 बजे उठेदेखिको राति 10:30 बजे म बिरामी हेर्दै थिएँ। अझ 4-5 जना बिरामी अझ पनि बाँकी थियो हेर्न। श्रीमान श्रीमती डाक्टर भित्र छिरे, अचम्म लाग्यो। 10:30 बजे किन आउनु उहाँहरू, केही पर्यो होला भने उहाँले के भन्नुभएको छ भने यो व्यक्ति बिहान 6 बजे उठेर 10:30 बजेसम्म पनि शान्त भएर होइन, खाना खाने त गल्ती गरिसक्यो, तैपनि शान्त भएर यो बस्नु किन सकेको छ, कसरी सकेको छ, त्यही सोध्न आउनुभएको छ। अनि मैले भने हो म ध्यान गर्छु, अनि ध्यान गर्छु भन्ने कुरा देखेपछि उहाँले के भन्नुभयो भने श्रीमानले भन्नु हो हामीले पनि सिक्नु पर्यो। मैले माधव सरलाई भन्दा कतिजना व्यक्तिहरूलाई सिकाउन भन्न सिकायो, तर के गर्ने, सिक्यो बिर्सिहाल्दो रहेछ। यो खोला पर्यो त्यो लौरो बिर्स्यो भने जस्तै हिसाबहरू छ। सिक्दा रहेछन्, कन्टिन्युएसन गर्न सक्दा रहेछन्, लगातार नगरेसम्म। जबसम्म तपाईँ लगातार गर्न सक्नुहुन्न केही पनि फाइदा छैन। यसको सबभन्दा कुरा अप्ठ्यारो के रहेछ र यसको सबभन्दा राम्रो सरल काम के छ, जुनसुकै ठाउँमा पनि ए बाबा हामी कुनै ठाउँमा कुर्नु पर्यो भने मान्छेको भिड रहेछ भने के गर्छ, छटपट भित्र बाहिर गरेछ। ए बाबा बस्नुहोस् न त्यहाँ कुनामा, एकछिन बस्नुहोस् न, 20 मिनट आँखा चिनेर बस्नुहोस् त। तपाईँ यति शान्त बनाउनुहुन्छ, तपाईँले यति कुरा पाउनुहुन्छ, तर यो कुरा गर्नै कोही चाहँदैन। हामी बाउआमा भएका व्यक्तिहरू बच्चालाई के चाहन्छौँ, चुरोट नखाओस्, अर्को उपदेश दिन्छौँ, केही काम लाग्दैन, ध्यान सिकाउनुहोस् न। त्यसले ड्रग नखाओस् भन्न चाहनुहुन्छ, सङ्गत गुनाको फल भनेर भन्नुहुन्छ। ए बाबु त्यो जाने ठाउँमा नजा, अरू ठाउँमा जा, त्यहाँ जुनसुकै ठाउँमा जान हुँदैन भने जहाँ त्यो अर्को उपदेश के काम लाग्छ, भावातीत ध्यान सिकाउनुहोस् होइन। त्यो मान्छे त्यो ठाउँमा जाँदैन, त्यसले आफ्नो ठाउँ आफै बनाउँछ। राम्रो मेमोरी हुनु पर्यो, राम्रो पढ्नु पर्यो, पढेको कुरा राम्रो आउनु पर्यो, भावातीत ध्यानले दिन्छ। हेर्नुहोस्, रिसर्च पढ्नुहोस्, थाहा हुन्छ। त्यसै गरी हिसाबमा हुन्छ तपाईँलाई राम्रो बन्नु पर्यो। हेर्नुहोस् त, ब्युटी पार्लर गएको छ, दलिया छ, लगाएको छ, के गरेको छ, हजारौँ खर्च गरेको छ, बाबा पर्दैन। सुन्दर तपाईँको प्रकृति निकाल्नलाई भावातीत ध्यानले दिन्छ। कसले भनोस् जबसम्म यो विधाका मान्छेहरूले यो बुझ्दैनन् काम लाग्दैन। हेर्नुहोस् है, भनेपछि त्यसैले के देखिन्छ हिसाबमा भने हरेक विद्यार्थीले सिक्नुपर्ने यो ट्रान्सेन्डेन्टल मेडिटेसन हो। अझ मैले भनिरहेको मेडिकल कलेजहरूमा हरेक डाक्टरहरूले यो सिक्नै पर्छ। तपाईँले देख्नुहुन्छ के फ्याटिक सिन्ड्रोम, नर्सहरू ढले भन्नुहुन्छ, डाक्टरहरू ढले भन्नुहुन्छ। झन् यो कोरोनाको महामारीमा त झन् यति अप्ठ्यारो पऱ्यो, यति गाह्रो भयो, चाहिने नचाहिने लुगाको लगाएर चाहिँ जानु पऱ्यो होइन। तर त्यो हिसाबमा गरेर त्यो भावातीत ध्यान गरिसक्ने व्यक्तिहरूको के देखिया छ भने उनीहरूले थाक्दैनन्। उनीहरू चाहिँ
चाहिँ खानै नपाए भने पनि उनीहरूले चाहिँ त्योबाट चाहिँ सक्छन्। तर त्यो के गर्ने? यो ज्ञान छ, कागजमा छ, रिसर्चमा राखिया छ, तर त्यो कुरा सिकाइएकै छैन। जबसम्म मेडिकल कलेजमा सिकाइँदैन, हुने डाक्टरहरूले त्यो सिक्दैनन्, आफूले भोग्दैनन्, अरूलाई त्यो बताउन सक्दैनन्। 70 वर्ष लाग्ने जगदीश पोखरेलले अनुभूत गरेर कतिलाई प्रभाव पार्न सक्छ? ढिलो त भएन, पक्कै ढिलो। कहाँनिर पेनिट्रेट गर्नुपर्ने थियो र कसलाई प्रभावित पार्नुपर्ने थियो भने मलाई प्रभावित पारिराख्नु परेन। करिब करिब यो 50 वर्षको अनुभवले मैले त्यो अनुभव गरिसकेँ। र सुगर, डायबिटिज, यो प्रेसर आदि भइसकेपछि हामी यहाँ भएका धेरै करिब त्यो अनुभूति पनि गरिसकेका छौँ होला। सायद त्यो नभएको भए यहाँ 3-4 घन्टा हामी बस्दैनौँ होला। त्यो इन्ट्रेस्टबाटै आयो। कसलाई हामीले भन्नुपर्ने जसबाट आउँदा अरू 50, 60, 70 वर्षमा यो कुरालाई समाजभित्र युटिलाइज गर्दै लैजान सक्ने त्यो भनेको यङ जेनेरेसन, नयाँ पुस्ता। म यहाँ देख्दै थिएँ केही विद्यार्थी भाइ बहिनीहरू वास्तवमा हामी त्यहाँ इन्भेस्ट गर्नुपर्छ। म जगदीश पोखरेलले 10 वर्ष मात्रै त्यसलाई गर्छु, सायद त्यसपछि म सकिन्छु। त्यो 10 वर्षको मात्रै, उनीहरूको शक्ति 70 वर्षको। त्यसैले हाम्रो टार्गेट त्यतातिर जानुपर्छ। म त्योभन्दा अगाडिका वक्ता साथीहरू र खास गरेर डाक्टर काफीले भन्ने कुरामा धेरै कुराहरूसम्म अघि गर्छु। यो अनुभूतिको कुरा हो। त्यसमाले मलाई आज यो अवसर दिनुभयो, त्यसको लागि म महर्षि फाउन्डेसनको धन्यवाद चाहन्छु। Maharishi liked to make everything in life very simple, but yet very effective. The technique of transcendental meditation comes down to one very profound principle. And every farmer would understand this. And I think Nepal is a nation of farmers, and as our chairman, being a farmer, can understand the principle of water the root, enjoy the fruit. Transcendental meditation is a simple, effortless mental technique that is watering the fruit of life, watering the tree of life. The benefits of transcendental meditation are far-reaching. Every area of life, mental potential, health, social interaction, social behavior, and even world peace. But it all comes back down to individual life connecting to the source of life. If a tree or any plant is disconnected from its nourishment in the soil, where the roots draw its nutrition, draw its sustenance to give fruit to the world, to the farmer. If it's disconnected from that, every aspect of that plant will shrivel and die. एकाकाराकारिक वृत्तिलाई भावातीत ध्यान भनिन्छ। ध्येय वस्तुमा वृत्तिलाई लगाइरहनु। तैलधारा, जलधारा, रुद्राभिषेक गर्नुहुन्छ। रुद्राभिषेक गर्ने बेलामा जसरी अटुट रूपमा जलधारा शिवलिङ्गमा तपाईँले छोडेको हुन्छ, त्यस्तै प्रकारले चित्तका वृत्ति पारमार्थिक सत्ता भनेको आत्मतिर अभिमुख भइरहनुलाई भावातीत ध्येय भनिन्छ। यद्यपि ध्यानमा ध्येय वस्तु, ध्याता ध्यान गर्ने व्यक्तिले, ध्यान भनेका आफ्ना वृत्तिहरूले ध्येय वस्तुलाई लक्ष्य गरिरहनु, उतातिर फर्किरहनु, यस्ता विषयवस्तुहरू छन्। तब मात्र भावातीत ध्यान हुन्छ। अनि अन्त्यमा के आउँछ? समाधि। समाधि भनेको अन्तिम गति हो। त्यसपछि अब कुनै प्रकारको साधना बाँकी रहँदैन। त्यसैले अब यो भावातीत ध्यान गर्दै जानुभयो भने तपाईँको व्यवहार पक्ष एकदम सभ्य हुन्छ, शिष्ट हुन्छ। तपाईँका इन्द्रियहरू विमार्गगामी बनिदिँदैनन्। भित्रबाट यस्तो शक्ति, ऊर्जा आउँछ, तपाईँका जीवनमा आएका जे जति समस्याहरू छन् तत्काल समाधान गर्न सक्ने शक्ति भित्रबाट आउँछ। समस्या नआउने होइन, सृष्टिमा आउँछ। त्रिगुणात्मक सृष्टि हो। त्रिगुणात्मक सृष्टिमा बाधा, व्यवधान, विघ्न, विक्षेप आउँदैन भन्ने कुरा हुँदैन। आउँछ, यो गुणको धर्म हो।
परन्तु त्यसलाई समाधान गर्न सक्ने खोपी र शक्ति तपाईँ भित्रैबाट आउनुपर्छ। आउनको लागि तपाईँहरू एकछिन हृदयलाई खाली बनाउनुपर्छ, चैतन्यतिर अभिमुख हुनुपर्छ। चैतन्य स्वरूप परब्रह्म परमात्मातिर फर्किनु भयो भनेदेखि पूर्णतया समस्या समाधान हुन्छ। आजको कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। पक्कै पनि तपाईँहरूलाई आजको कार्यक्रम र भावती ध्यानको बारे जानकारी कस्तो लागेको छ हामीलाई प्रतिक्रिया दिनुहोला। विभिन्न वक्ताहरूले आफ्नो अनुभवबाट आफूले बुझेका कुराहरू र भावती ध्यानले आजको समाजमा र आजको दिनमा राष्ट्रिय आवश्यकता किन बोकेको छ भन्ने बारे हामीले देखाइसकेका छौँ। आजको कार्यक्रम विशेष रह्यो भन्ने बाचाका साथ म यहाँबाट बिदा हुन चाहन्छु। ध्यान गरौँ, आफ्नो जीवनलाई सुखी बनाऊ, आनन्दको एक्सपिरियन्स गरौँ। ध्यान गर्दै रहनुहोस्, आफ्नो जीवनमा सुखी, शान्त र आनन्दको अनुभव गर्दै गर्नुहोस्। जय गुरुदेव।